परमेश्वरको पुत्र मानिस बनी आउनुभयो संसारमा। परमेश्वरको पुत्र मानिस बनी आउनुभयो संसारमा। कतिले त विश्वासै गरेनन्, सम्भव कसरी भयो शरीरमा। संसारले बुझेन परमेश्वरको लागि असम्भव केही पनि छैन। संसारले त बुझेन परमेश्वरको लागि असम्भव केही पनि छैन। ब्रह्माण्ड त रच्नुभयो भने मानिस बनेर आउनु असम्भव त होइन। ब्रह्माण्ड रच्नुभयो भने मानिस बनेर आउनु असम्भव होइन। मानिसमा अधिकार थियो फल्दै फुल्दै संसार राज्य गर्ने। मानिसमा अधिकार थियो फल्दै फुल्दै संसार राज्य गर्ने। आदम र हब्बाको एउटा गल्तीले भयो सबै मानिस जाति मर्नुपर्ने, सबै मानिस जाति मर्नुपर्ने। त्यसपछि संसारमा पाप बढ्यो, कसैले रोकेर रोक्न सकेन। बोकार बाछाको रगतले अपराध क्षमा हुन सकेन। यसैले मानिसले गरेको पापको बलि मानिसको रगतले धुनुपर्ने भयो। अनि येशु प्रभु मसीहा बने, उद्धारकर्ता बने, पृथ्वीमा आउनुभयो। उहाँको वचनमा शक्ति थियो, अनन्त जीवनको बाटो अनि प्रेम पनि। उदाहरण दिँदै भन्नुभयो कसरी उद्धार पाइन्छ भने, अगमवक्ताको अगमबाडी चाहिँ येशु प्रभुलाई राति नै पक्राउ गरियो। त्यसपछि थुकाई कुटाई निन्दा घृणा तिरस्कार सहनुभयो। शिरमा काँडाको मुकुट लगाइयो, कुर्राले शरीर चिया चिया पारियो, हजारौं मानिसहरूको बीचमा क्रुस बोकाई कलवरी ढाँडामा लगियो, हात पाउमा किला ठोकिदिए, दया मायाको सीमा नै नराखी दोषी बनाई झुन्ड्याइयो क्रुसमा, पीडाको हेक्का नै नराखी। त्यो दिन साँझ पर्ने बेला भएको थियो, आकाश कालो भयो। त्यो शुक्रबारको दिन थियो जब प्रभु येशूले यी सबै कुरा सहिसकेपछि सबै सिद्धियो भनेर येशू प्रभुले आफ्नो प्राणलाई त्याग्नुभयो। अनि त्यसै घडी मन्दिरको पर्दा च्यातियो, चट्टानहरू फुटे, भूकम्प गयो त्यहाँ। त्यो कति अनौठो प्रेम, उहाँको रगतले हाम्रो अपराधहरू क्षमा भएको दिन। त्यो कति अनौठो प्रेम, कति अचम्मको प्रेम। यसैले प्रिय उहाँको कुर्राको चोटले हामी निको भएका छौँ, हाम्रा रोगहरू निको भएका छन्। अब उहाँलाई विश्वास गर्ने सबै मानिस स्वर्गीय जाति भएका छौँ। सोच्नुहोस् त, कसैले हामीलाई गाली गर्दा घृणा गर्दा कस्तो अनुभव हुन्छ। एकपटक सोच्नुहोस् त, कसैले हामीलाई थुक्दा घृणा गर्दा निन्दा गर्दा कस्तो अनुभव हुन्छ। सानो चोट र अभावमा पनि हाम्रो आँसु आउँछ, तर उहाँको चोटमा रुने को हुन्छ। तर उहाँलाई त शरीर चिरा चिरा पारेर मारियो, थुकेर कुटेर घृणा गरेर मारियो। त्यो कस्तो अचम्मको प्रेम जसले हाम्रो अपराधहरू क्षमा गरिदियो। परमेश्वरसँग फेरि मिलाप भएको दिन, यो खुसीको दिन, यो आनन्दको दिन तिम्रो अनि मेरो लागि थियो। हो, त्यही सुख शुक्रबार गुड फ्राइडे बन्यो सबै मानिस जातिको लागि। अनि एउटा सत्य बाटो खडा गरिदिनुभयो स्वर्ग जानको लागि। आमेन, हालेलुया। प्रभुलाई धन्यवाद। अनि प्रभुको महिमा भएको होस्, अनि प्रभुको प्रशंसा भएको होस्। सँगसँगै ह्याप्पी गुड फ्राइडे।